लोक कथा परम्परादेखि जनजीवनमा मौखिक रूपले चलिआएको कथा अथवा दन्त्यकथा यसरी लोककथालाई नेपाली शब्दकोशले अर्थ खोलाएको छ। यस अर्थमा प्रचलनमा रहेका लोककथा र मैले सङ्कलन गरेको लोककथामा पक्कै समानता नहोला भन्न सकिन्न। संयोगवश मिल्न गएमा क्षमा याचना चाहन्छु। धन्यवाद। यस कथामा तीन मुख्य पात्र छन्, मनुष्य अजिङ्गर र स्याल, र उपपात्रमा गोरु र बाख्री छन्। कथा यसरी सुरु हुन्छ, जुन समयमा मान्छे र पशु प्राणी एक आपसमा कुराकानी गर्न सक्थे भन्ने अझै पनि लोककथामा सुन्न पाइन्छ। यस कथामा एकजना मान्छे जङ्गलबाट भोर्लाका पात टिपेर बिक्री गरिखाने गरिब तर सत्यवादी थिए। त्यो मान्छेको नाम पाते थियो। पात बिक्री गरेर गुजारा चलाउने भएकोले गाउँले पाते नाम राखिदिएका थिए। जमाना पनि सत्यताकै थियो। हिउँदको समय थियो। पानी नपरेर जताततै खडेरी मचिएको थियो। घामको तापले आगो बल्ला बल्ला जस्तो भएको थियो। एक दिन पात टिप्न भनेर ऊ सदाझैँ बोरा र नाम्लो बोकेर जङ्गलतिर लाग्यो। एउटा खोला तरेर केही उकालो चढेपछिको भिरालो खरबारीको बिचमा एउटा खोल्सो परेको ठाउँ थियो, जहाँ एउटा अग्लो बडेमानको रुखमा भोर्लाको झ्याङ बडो फस्टाएको थियो। पाते जब भोर्लाको रुख छेउ पुगेर पात टिप्न सुरसार गर्न लाग्यो, अचानक सुकेको खरबारीमा कुनै बदमासले तलबाट आगो लगाएछ। आगोले यति चाँडो खरबारी सक्न लाग्यो भनिसाध्य थिएन। पाते आगो त्यहाँ पुग्न नपाउँदै बोरा र नाम्लो लिएर भाग्न लाग्यो। यतिकैमा कसैको हार गुहार सुन्यो। यसो हेरेको नजिकै अजिङ्गर अटेस मटेस भएर गुडुल्किरहेको रहेछ। उसैले त्यो पातेलाई बोलाएको रहेछ। पाते डरले सुइकुच्चा ठोक्न लागेथ्यो, तर अजिङ्गरको कुरामा लाग्यो। मनुष्यदै आगलागी सुरु भयो, मलाई बचाऊ, म चाँडो भाग्न सक्दिनँ, अजिङ्गरले बिन्ती बिसाउँदै भन्यो। अजिङ्गर भाइ, म कसरी तिमीलाई बचाउन सक्छु? तिमी मलाई खाइहाल्छौ नि, फेरि तिमीलाई भोक लाग्यो भने अगाडि आएको जीवजन्तु एकै सासमा तानेर खान्छौ रे। हुँदैन, म तिमीलाई बचाउन सक्दिनँ, पातेले भन्यो। हे मनुष्य दाई, यो धेरै गल्फदी गर्ने समय होइन, म तिमीलाई खान्न मेरो बाचा भयो, मलाई आगोले नभेट्ने ठाउँमा लगिदेऊ न, त्यो खोला पारी लगेर छाडिदेऊ, अजिङ्गर भन्दै थियो। कसरी बोकेर लैजानु, मलाई त तिम्रो विश्वास लाग्दैन, हुँदै हुँदैन, पाते नामन्जुर भयो। होइन, मलाई तिम्रो बोरामा हालेर बोकेर लैजाऊ न, अजिङ्गरले भन्यो। पातेले बोरा थाप्यो, अजिङ्गर सरक्क बोरामा पस्यो। अनि बोराको मुखबाट निस्केर मलाई त खाँदैनौ नि, पातेले सोध्यो। खान्न खान्न, विश्वास लाग्दैन भने बोराको मुख डोरीले टन्टन ती कस, अजिङ्गर भन्दै थियो। पातेले त्यसै गर्यो र चिसो भारी बोकेर हिँड्यो, नभन्दै आगोबाट आफ्नो र अजिङ्गरको ज्यान जोगायो। खोला तरेर वारी उकालोमा भारीसँगै पाते चढ्दै गयो। निकै माथि एउटा खोला चहोरमा लगेर अजिङ्गरलाई छाडिदियो। अजिङ्गर बोराबाट बाहिर आयो अनि भन्न लाग्यो, हे मनुष्य, मलाई अति भोक लाग्यो, अब म तँलाई खान्छु। यदि तँलाई खान पाइनँ भने म भोकले मर्छु, अजिङ्गरले भन्यो। पाते तिन छक्क परेर भन्यो, अघि खान्न भनेको होइन, अब यसरी कहाँ हुन्छ, यो सोरे आना अन्याय भयो मलाई, गुणले गुण खान्छ, मैले तिम्रो ज्यान जोगाएर गुण लगाएँ, अब त्यही गुण लगाउनेलाई खान मिल्छ? मिल्छ, किन नमिल्नु, बल्ल यहाँ अजिङ्गरको आहारा दैवले जुराएको छ, जा सोध जसलाई सोधे पनि हुन्छ, गुणले गुण खान्छ खान्छ, अजिङ्गरले आफ्नो औकात देखाउँदै भन्यो। पाते सत्यवादी मान्छे र जमाना पनि सत्यताको थियो। अजिङ्गरसँग फेरि फर्केर आउने बाचा गरी त्यहाँबाट हिँड्यो। ऊ जसलाई भेट्यो उसैलाई सोध्दै गयो, के गुणले गुण खान्छ? उसले गुणले गुण खान्छ भन्ने मात्र भेट्यो। यस्तैमा बाँधिराखेको बुढो गोरुलाई सोध्यो, गुणले गुण खान्छ अनि कसरी? गोरुले भन्यो, खान्छ, किनकि मैले उमेरमा हलो तानेर सबैको बारी जोत्दथेँ, त्यतिखेर दाना पानी र मिठो घाँस खान पाउँथेँ, अहिले मेरो हालत यस्तो छ, न दाना पानी न घाँस, अनि गुणले गुण खाएन। पाते त्यहाँबाट निराश भएर बाटो लाग्यो। एउटा बाँधिराखिएको बुढी बाख्रीलाई त्यही प्रश्न सोध्यो,
उसले पनि त्यसै भनी मैले सुन्दर पाठा पाठी दिएर आम्दानी गराउँजेल मेरो हेरचाह हुन्थ्यो अहिले म बुढी भएपछि कसैलाई बेचेका छन् अनि गुनले गुन खाएन पाते नजवाफ भएर बाटो लाग्यो पातेले धेरैलाई सोधे पनि उसको मर्म बुझ्ने र उसको पक्षमा बोल्ने कोही भेटेन उसको अन्तिम घडी सम्झेर कालो निलो भयो आज कुन दिनमा हिँडेछु घरबाट भन्दै बगरको छेउमा निधारमा हात लगाएर बसिरहेको थियो मानौ मृत्यु पर्खेर बसिरहेको छ यतिकैमा बगरमा एउटा स्याल उतिर आउँदै गरेको देखियो स्याल उसको नजिकै आइपुग्यो पातेले सोध्यो स्याल भाइ तिम्रो मुख त जलेर कालो भएको छ त के भयो आ खोलामा डढेलो पस्यो डढेको माछा खाँदा खाँदा मुखै कालो भयो अनि तिमी चाहिँ किन पुरपुरोमा हात लगाएर बसेको स्यालले भन्यो पातेले आफ्नो सबै समस्या स्याललाई बतायो र फेरि पनि पातेले सोध्यो के गुनले गुन खान्छ त स्याल भाइ म जम्बु मन्त्री हुँ गुनले गुन खाँदैन कसले भन्यो गुनले गुन खान्छ भनेर लजाउँ त्यो अजिङ्गरलाई भेट्न स्यालको जवाब थियो अनि ती दुवै त्यही चौरतिर लागे ती दुईलाई देखेर खुसी हुँदै अजिङ्गरले अट्टहासले भन्यो ल मनुष्य त इमान्दार रहेछस् अब ढिला नगरिकन मेरो आहार बन्न तयार भएस् स्याल बडो चिप्लो घस्दै बोल्न लाग्यो एकछिन पख अजिङ्गर भाइ गुनले गुन खान्छ मैले माने तर यो मनुष्यले तिमीलाई यहाँसम्म कसरी ल्यायो बोरामा हालेर ल्याएको अजिङ्गरले जवाब दियो तिमी त सर्पको राजा हौ जिउ ठुलो छ अनि यो बोरामा अटायौ त ल बोरामा पसेर देखाऊ त स्यालको कुरा सुनेपछि अजिङ्गर बोरामा पस्यो अनि बोराको मुखबाट निस्केर खाएन तिमीलाई पातेलाई सोध्यो स्यालले डोरीले बोराको मुख कसेको थियो पाते बोल्यो ल ल कस त कसरी कसेको थियो स्यालले भन्यो पातेले बोराको मुख कस्यो स्यालले पातेको कानमा खुसुक्क भन्यो के हेरेर बसिराखेको गएर मुङ्ग्रो ल्याऊ अनि ठोक बोरामाथि धन्यवाद नमस्कार